फुफू बनाउँदा मिना टीका लगाउनु पर्छ किन मेरो बुढीलाई टिक्की लगाउँछ मेरो बाबुले भैलो भन्गी छ यो लिन्नौ र बिहानै खायो नानु हजुरको पैसा मलाई दिनुहोस् मलाई पैसा दिनुहोस् खोइ पैसा ला मेरो बाबुको पैसा कहाँ चला गया मिठी मिठी दे छ ना यो रिहानको 50 रुपैयाँ चाहिँ दिनु थ्याङ्क यू प्रसाद वाउ हाम्रो रिहानले खान्छ नानु देउसी वाला गाना सुनाइदो न देउसी वाला अझै टीका पनि छोड्दैन अरे खाना त भयो घाममा बस के तातो पानी नानु ए भन्न भन्न भाइ हो के भन्छ रे ल हेर न ल मेरो भुजा दाबेलले खान्छ ओ बाबा थ्याङ्क यू नानीले मलाई पैसा दिएको कति मिठो गरेर खाएको मेरो नातिले अब बतासारो खाली जानेन रहेछ खिल्लाएर बतासा खाली नजाने भयो आफ्नो नाति अरे बतासा खाऊ न यो गएको यसले बतासा छिन्देको फुफूको यो ल्याभेन्डर सुट कति राम्रो लाग्यो कति राम्रो लाग्छ भाइ बाबा नि तेल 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 तर्के छ खिल्ला खिल्ला फुलबाजी लगाइदे मजा लगाएन पातुलो वाला नानीले के खाएको नानीले के खाएको बतासा अच्छा केही त बसाल्छ नि केही त बसाल्छ गना जस्तो लाग्छ नि दूध होला उडेर हाल जा त्यो पुरा मम्मी हेर्न फेरि ल ल मैंने आज कौवा देखा एंड कौवे को मैं देने जा रही हूँ उधर है कौवा पता नहीं इस कौवे ने देखा कि नहीं देखा आज ये बग्गी भी है यहाँ पे मैं कौवे को देखे तो आ गई हूँ खिल्ला पता नहीं वो खाएगा कि नहीं खाएगा देखा कि नहीं पता नहीं और से रहो मम्मी ये ना खोलो I'm opening the gate. Uh-oh. Do you want to see the horse? Slowly, slowly. गाड़ी ऐसे सुनिए. भगवान इलेवन डोका बंद करो रे अब इन्होंने तो हॉर्स में होता उनने के तेला होती थे तो हॉर्स में हां नानी का बसी को ये सिंगल है मिल जाओ चिट्टी की सवारी का इसमें गोले पर घूमने फिरने के लिए ले अभी ये चले आप चले यार ट्रेन चाहिए घोड़ा गोले पर लिख में चलो हां ये 50 पूरा रिहान आजा कहाँ बसेको हॉर्स पर बसेको वाव ये तो नंबर है हाँ ये लो अपने मालिक के लगा दे हाँ जी नानू कहाँ बसेको अच्छा कहाँ है इनका कारगी चौक के पास निशान शोरूम में सामने
अब आई जाओ है। तो बिचारा खाना खाए नहीं। रुको अहिले रुको पहिला फुपू बजिलाउ तड्नु त फेरि हजुर आनु आइज आइज त्यहाँ सिसा छ है पछाडि बत्ती छ ल ल बाय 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 त्यसलाई त मजा आएछ किन आउनुहुन्छ है बाय बाय हाँ जी चलो कति राम्रो नि बाई भन्दा अब हर्सला ल बाय बस्ने होइन लगिदिन्छु तँलाई अझै उयो हर्सले कसरी खाना खाएर हेरिस् माम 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 खाएको हेर त हेरे डबल टवर मार्केट डबल तो अब हमारा लक्ष्मी पूजा हो चुका है एंड उसके बाद हम बनाएंगे पकौड़े और दाल के पकौड़े बनते हैं जिनको हमारी लैंग्वेज में बटुक बोलते हैं। तो वो आज के दिन पकाते हैं एंड ऐसे हम मनाएंगे अपनी दिवाली। तो आइए देखते हैं और आगे हम क्या क्या करते हैं इसमें। They are ready and काजू कतली is also ready। हाँ ये दाल पीस के बनाए हैं। अहिले कहाँ पाकेको छ दाल पीसेर तो बनाते हैं। अब बनेगा ये डोनट शेप का। अब हम जा रहे हैं हमारी छोटी चाची के घर पे एंड वहाँ पे क्या बन रहा है सेल रोटी। लेट्स चेक इट आउट। राम्रो होना चाहिए कति अड्के के गराउने राम्रो छ कुप्पीले हाँ कुप्पीले बनाएकोले हो र त्यो मट्टीतेल छान्छ जसले हजुरको सुट कति राम्रो लाग्यो क्या है अब हमले दिया राख्ने ओके यसरी हवा चल्दैछ कर्नरमा भी राख्ने यसरी एन्ड नहीं बनाया क्योंकि रिहान रंगोली को ख़राब कर देता। तो देखिए यहाँ पे रंगोली बनी है ब्यूटीफुल कलर्स लाइट्स के सी ग्रीन ऑरेंज बहुत बढ़िया। ये देखिए यहाँ पे अब वो लोग दिया रख रहे हैं। हवा चल रहा है बाहर बहुत। मैंने जो दिए लगाए हैं देखिए रंगोली तो बनाई नहीं इस बार पैर के छापे ही छाप दी। देखते हैं ये झिली मिली झिल्ला त्यति टाइम लाग्दैन नि होइन यो अगाडि एउटी मोटो छ नि तब उसको उसमा राम्रो आगोमा चलेर ये राउन्ड एन्ड राउन्ड। Do you want to hold it? No. Okay. उसे हटो तो फुटने भी सकता। अबे वाव! अबे! Oh my God! यति त दूर बस्न रहेछ। नान्नु अब बम आइरहेछ। बमले के गर्छ रे? त्यो गर्छ हैन यसको बाल हरे नआएर। अब बम आयो। भन्न म त डरायो हैन मिठाईको डब्बा
सब अब पटाखे का जला रहे हैं और आप सभी को वेरी हैप्पी दिवाली। अब देखिए ये वाला बम जो चलेगा। ए सफेद है कोई? कपड़ा ये बम पटान लाएगा दादी ना ना यो ए अनार वाला ए उता दिखानी सब कंची है रे काचे रोज तो भयंकर छे बाबा धुआं हेर भाउजू माथि हेर न एयर पोल्यूशन को यही कारण हो। कुनै कुनै त पट्टिन्छ नि हो अटेंड पटेगा हो यो स्काई शॉट स्काय शॉट ध्यान येत आइजा अहिले त्यो ये ले बस अहिले स्काईमा डुम हुन्छ शॉट अरे यो यसै राख्नु हो Woo! Oh my god! Let's check it out. Oh my god! अब पहिला त आफ्नो ज्यानको माया लागेर भागेको पछि भयो भगवान त्यही त अहिले त रिहान त कता मन सबसे पहिला भित्र बजे भी उठ्यो र बजे भी उठे थे अझै छ फाइनली ओ माय गॉड अभी यो कस्तो बजेट यो कस्तो रकेट हो ओ यस्तो गएको कैमरा पलट्नु छोरा यो अमनको भनेको त लात लाग्थ्यो अमन दाइको छोरा बाबालाई दो न ओमै कस्तो रकेट हो यो आज लाग्न त जति दिन त्यही त दिन छोड्दै त दिन मान्छे हेर्नु पर्यो नि कोला दिनु पर्यो कोला हुन्छ हैन ये देखिए पन्नी से बटुक ये बनेको हुन्छ कौन सा दाल को कालो दाल को कालो दाल को हुन्छ यो ये बटुक भनेको त्यो भयो पुते वाला फर्का न ल त्यो त मैले फर्काएको हो ए त्यो भक्कर फर्काएको यार कौन सा भने त मलाई यो हैन लाल कन्फ्युज भएको लाल हुन्छ नि हैन अच्छा अच्छा त्यो सेतो भएर नि वैसे यो त भाइ दूज बनान्छ नि हैन र बटुक भाइ दूजमा त दिवालीमा नि चढान्छ के अच्छा यस्तो गर्छ यो बटुकको बीचमा अगर हामीले दाना गरिन नि क्या हुन्छ कस्तो दाना गोल बनान्छ नि गड्डा यसो गरिन नि क्या हुन्छ के पनि हुन्न यो त यस्तै मान्छेको यो के पता नि के हो बटुक भनेको यस्तो बनाएको न त बिना उसको नि बन्छ पकोडा बनाइन्छ ल त्यो चोइ पनि हुन्छ त हैन यस्तै बनाउने नि अहिले उसले दालको लाला नि अहिले कोले मल्काको दालको जस्तो भाउजूले बनाइदियो नि सानो गोल गोल त्यही हो माली चाचीले बनाएको छ अँ अच्छा यसो स्वाटर तल गर्दै त चलाओ
एकचोटि मेरो यो हो नेपालको असली ट्रेडिसन अंकल ये नाच रियान नाच देउसु लो घुसके के मेरो बिना त केही नि काम छैन होला छोरा नरुनु मेरो अगाडि मलाई मात्र मलाई अझै आओ के साँच्ची बजेर जाने रियान भी नाचेको नि अझै आउन साँच्ची के भयो आओ बजे नाचो ऐसे हाथ हिलाई दो अजय चलो शुरू कर देउसीको दिन गाईको त्योहार हो भैलो भैलो ओहो खै त भुले क्या आगे भैलोको भैली बेको पूजा भएको देउसीको दिन गाईको त्योहार हो भैलो जा तपाईँ कडा हामी आफैलाको होइन राजाले पठाएको छ देउसीको दिन गाईको त्योहार हो यसलाई हेर्नु फेरि दुनियाँको जति टपको मान्छे चोप्लाक वेट त्यहाँ दादाहरूले कसरी गरेछ स्प्राइट छैन त्यहाँ अहिले स्टिङ मात्रै छ क्या राम्रो हुन्छ कफ सिरप जस्तै हुन्छ
जो खाना है अजित इसको हेर्नु न बटुक कता राखेछ त्यसले लोभ लागेर त्यो बात छेदिनी भन्ने हैन बुझ्यो ए आइपुगे हामी देउसीले ए देउसीले खेल्न देउसीले ए भन भन साथीयो देउसीले ए राम्ररी भन देउसीले ए स्वर मिलाई खान देउसीले ए देउसीले भन देउसीले ए झिलिमिली झिलिमिली देउसीले ए केकको झिलिमिली देउसीले ए बत्तीको झिलिमिली देउसीले ए फुलको झिलिमिली देउसीले ए रातो माटो देउसीले ए चिप्लो बाटो देउसीले ए लड्दै पड्दै देउसीले ए आएको हामी देउसीले ए केराको खम्बा देउसीले ए साथीभाइ जम्मा देउसीले ए मिलेर आयो देउसीले ए देउसीले खेल्न देउसीले ए रैलोमा दैलो देउसीले ए झिलिमिली ए सेलरोटी मिल्ला देउसीले यिनीहरू हाम्रै गाउँ यतैको ऊ चाहिँ कताको म विलास कम्पनीको साइडको अच्छा उताको रुकी जा के लेते हैं चाचा आइरहेछ डान्स गर्नु न आइरहेछ चाचा अरे ये डान्स के चाचा है Tega भित्र पता नहीं कसको रिकॉर्डिंग ए हाम्रो रिकॉर्डिङ हाम्रो ग्रुपको रिकॉर्डिङ ए मेरो भाइ ओ गौरव गुरुङ के गर्छ अरे जिम गर्छ अब कति गर्छ अब गेमिङ गर्छ अब धेरै गेमिङ गर्छ घर को मानिस ले ऐसे घर को मानिस ले नाचो छूना सू नहीं हो ऐसे घर को मानिस ले नाचो छूना सू नहीं हो हम दिन्छ आशीष सधैँ भरी हम दिन्छ आशीष सधैँ भरी हैप्पी दिवाली दसुरे घर बेटी बाबा